दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत छ। आज विशेष गणतन्त्र दिवसको दिन धेरै व्यक्तिहरूले आम माफी पाएका छन्। यतिखेर चर्चाको विषय पनि बनेको छ रेशम चौधरी। उहाँले बाहिर हिरासतबाट बाहिर निस्किसके पछाडि आफ्नो अभिव्यक्ति पनि राखिसक्नु भएको छ, जहाँ चाहिँ चर्चित पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतम पनि त्यहाँ पुग्नु भएको थियो स्वागत गर्न। योभन्दा अगाडि जब अदालतले उहाँलाई जन्मकैद फैसला गरेर अदालतले हिरासतमा पठाइसके पछाडि अब घर घरमा हामी आगो बाल्छौँ भनेर अभिव्यक्ति पनि दिनुभएको थियो एलिजा गौतमले। हामी यसै विषयमा केन्द्रित रहन्छौँ र हामीसँग कुराकानी गर्नको लागि युवा नेता पुण्य गौतमजी हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ। एकदमै धन्यवाद। नमस्कार। के छ रेशम चौधरीले जुन किसिमको फुलमाला लाएर बाहिर निस्किनुभयो, आफै लाएर निस्किनु हो कि कसैले लगाइदिए भन्ने तर्क रहन्छ, तपाईँले कसरी हेर्नुहुन्छ? लोकतन्त्रको योभन्दा भद्दा मजाक क्रूर ठट्टा केही पनि हुन सक्दैन। लोकतन्त्रको सबैभन्दा दर्विलो आधार स्तम्भ भनेको न्यायालय हो। न्यायालयको उच्चतम इकाइ सर्वोच्च अदालत, जसलाई अङ्ग्रेजीमा सुप्रिम कोर्ट भनिन्छ, र हामीले सेपरेसन अफ पावरको विधि अप्नाउँदाखेरि व्यवस्थापिका, संसद, कार्यपालिका र न्यायपालिका, यो तिनवटा अङ्ग, जुडिसियरी, एक्जिक्युटिभ र लेजिस्लेचर, पार्लियामेन्ट, यो तिन अङ्गलाई राज्यको महत्त्वपूर्ण अङ्ग मान्छौँ। र न्यायपालिकाको फैसला अस्ति भर्खर आयो। न्यायपालिकाले के फैसला दियो भने, पुनरावेदन अदालत दिपायलले, हाइकोर्ट दिपायलले जो फैसला गरेको थियो रेशम चौधरीको जन्मकैद सदर गर्यो। यसको मतलब सर्वोच्च अदालतको भनाइ के थियो भने, टिकापुर कैलालीमा भएको मानव नरसंहार, त्यहाँ प्रहरीदेखि एसएसपीदेखि जवानसम्म, इन्स्पेक्टरसम्म, र त्यहाँ बच्चा पनि मारिएका थिए, दुधै बालक, र इतिहासमा त्यो नै पहिलो घटना हो जसले गृहमन्त्रीलाई संसदमै बोलाएको थियो। वामदेव गौतम हत्याकाण्ड पछाडिको अर्को कारण, क्रूर हत्याकाण्ड, घोर हत्याकाण्ड, यो आदि इत्यादि एकदमै अमानुषिक क्रूर हत्याकाण्ड मानिन्छ। अब यो त के भने, मोहम्मद अफताद आलमलाई अब केही समयपछि सुनपानी छर्किएर इँटाभट्टामा चिउँदै मान्छे पोल्ने, मोहम्मद अफताद आलम जसलाई विलियम सेक्सपियरले कल्पना गरे जस्तो मानव राक्षस, अर्थात् विलियम सेक्सपियरको मर्चेन्ट अफ भेनिसको साइलक भन्दा पनि खतरनाक नरभक्षी, त्यो रूपमा मान्छेले लिएका थिए। र त्यस्तो टाइपको व्यक्तित्वलाई पनि भोलि सुनपानी छर्किएर अब अदालतले जेसुकै फैसला गरोस्, राष्ट्रपति महोदयबाट उन्मुक्त गर्ने, राष्ट्रपति महोदयको आदेशमा छुटाउने, उहाँको सिफारिसमा अथवा उहाँको आदेशमा छुटाउने, यो तरिकाको प्रपञ्चको लागि बाटो खुल्यो। अनि यस्तो हो भने अब हिरासत किन चाहियो, न्यायालय किन चाहियो, सबै जिम्मा राष्ट्रपतिलाई जिम्मा दिए भएन कि? एउटा कुरो म तपाईँलाई भन्छु, अहिले दुईवटा तर्क छ। थारू समुदायको व्यक्ति रेशम चौधरीलाई बेकारमा अनाथमा फसाइयो र उनलाई बेकारमा जेलमा हालियो, उनीलाई बाइज्जत रिहा हुनुपर्छ भनेर एकाथरी मानिसहरूले हाहाकार गरिरहेका छन्। उनीहरूको तर्क के छ भने, त्यतिखेर रेशम चौधरी त्यहाँ थिएनन्, त्यो स्पटमा थिएनन्, घटना हुने स्पटमा। त न्यायालय के भन्छ भने, तपाईँ घटना हुने स्पटमा हुनुहोस् नहुनुहोस्, तपाईँले आदेश दिएको ठहरियो भने सबभन्दा ठुलो अभियुक्त तपाईँ हो, अपराधी तपाईँ हो। त्यस कारणले गर्दाखेरि रगतले हात कटकटिएको रेशमलाल चौधरी, थारू भएकै नाताले उनले उन्मुक्ति पाउनुपर्ने वा कुनै जाति विशेष भएकै आधारमा उनलाई उन्मुक्ति दिनुपर्छ भन्ने यो न्यायको सिद्धान्तले भन्दै भन्दैन। र याद गर्नु होला, 2074 सालमा जतिखेर चुनावको मुख थियो त्यतिखेर उनी थुनिए र 74 अहिलेसम्म उनी बसे, सम्भवतः 5-6 उनी जेलमा बिताए। र आज भर्खर यो जुन ढङ्गले राष्ट्रपतिको आदेशमा, मन्त्री परिषदको सिफारिसमा, प्रधानमन्त्रीको सिफारिसमा उनी छुटेको अवस्था छ, यसले लोकतन्त्र, गणतन्त्र लज्जित भएको छ। गणतन्त्रलाई बदनाम गर्ने यी शासक प्रशासकहरूलाई हामी घृणा गर्छौँ। र यति भन्न चाहन्छौँ, रेशम चौधरीप्रति हाम्रो कुनै पनि विद्वेष छैन, तर रेशम चौधरीको श्रीमती जो सांसद र मन्त्री हुनुहुन्छ, हो उहाँको जोडबलमा अथवा प्रचण्डज्यू भारत भ्रमण गर्नु अगाडि रेशम चौधरीलाई उपहार लिएर गए जस्तो, रेशम चौधरी छुट्यो भन्ने म्यासेज लिएर गए जस्तो उहाँले गरिदिनुभयो। या के कुरा स्पष्ट हुन्छ भने, रेशम चौधरी पक्राउ पर्नुभन्दा केही समय अगाडि, टिकापुर घटना घटेदेखि अथवा त्यसको सेरोफेरो भए, जतिखेर उनले त्यहाँ एफएम रेडियो पनि सञ्चालन गर्थे, सायद खुल्छकी कि के भन्ने होइन, हो त्यो सञ्चालन गरेदेखि नै भारतीय संस्थापनको नजिक मान्छे हुनु, उनी भारतीय संस्थापन मोदी रहस नजिक भनेर चिनिएका मान्छे हुन्। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिरहेको छु,
राष्ट्रघाती सन्धि सम्झौता गर्नको लागि ललायित भएको अब विश्वनाथ उपाध्यायले त भन्नुभएको छ, सूर्यनाथ उपाध्यायले वापया अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख पनि हुनुहुन्थ्यो। राष्ट्रघाती प्रकारका सन्धि सम्झौता गर्न प्रधानमन्त्री आतुर हुनुहुन्छ, भारतलाई रिझाउनको निम्ति पनि भेषम चौधरी छोडिएको भन्ने कुरामा कुनै शङ्का छैन। र यसमा राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूले अदालतको फैसला उप जुन ढङ्गले गलत ढङ्गले आदेश दिनुपर्छ त्यो म सक्दिनँ, म तपाईँहरूको सिफारिसमा लाल मोहर लगाउन सक्दिनँ भनेर फिर्ता पठाइदिन सक्नु पर्थ्यो, अथवा अदालतमै यो के हो त, वास्तवमा क्याबिनेटले त मलाई सिफारिस गरेर पठायो रेशम चौधरी लगायतका व्यक्ति छुटाउन, रेशम चौधरीलाई छुटाउन हुने कि नहुने भनेर अदालतमा उहाँले पठाइदिन सक्नुहुन्थ्यो। तर उहाँको पनि चोचोमोचो मिल्यो र या काले काले मिलेर भाले खाने र सत्ता टिकाउने यो जुन ढङ्गको प्रपञ्च भएको छ, यसो हेर्दाखेरि मेक्सिको वा कोलम्बियामा जुन माफिया स्टेट छ, जहाँ न्याय कानुन रक्त पछ्यौल हुन्छ, जहाँ अन्याय र अत्याचार हावी हुन्छ, जहाँ माफियाहरूले राज्यलाई कन्ट्रोल गर्छन्, जहाँ गुन्डाहरू डनहरू अपराधीहरू पुरस्कृत हुन्छन्, यहाँ निर्दोष मान्छे जेलमा सडेको सडै छ, अपराध गरेको रगत हातमा रगत कटकटिएको मान्छेलाई चाहिँ उन्मुक्ति छ भन्ने बित्तिकै या त चोर र चौतारो साधुलाई सुली भने जस्तो मत्स्य ल्याएको स्थिति भयो, खबरदार रेशम चौधरीलाई छुटाएर यिनीहरूले आफ्नो अनुहारमा कलङ्कको दाग लगाएका छन्। र यो तपाईँ त्यसो भनिरहनु भएको छ, फेरि तपाईँकै बहिनी एलिजा गौतमको अभिव्यक्ति हेर्नु भयो तपाईँले, घर घरमा त आगो बाल्छु भन्ने किसिमका अहिले तर्कहरू त ट्रोल भने नि, उहाँसँगै डराएर चाहिँ छोड्नुपर्ने अवस्था आयो भन्छन्, के हो? होइन, एक त उहाँ मेरो आफ्नै बहिनी होइन मुखबल्ला, यसो गौतम छेरी भएको हुनाले तापले जुन तिरको बहिनीलाई बहिनी भनेको हो, होइन ऋषिजीको अर्धाङ्गिनी हुनुहुन्छ, उहाँ त्यो पार्टीको नेत्री पनि हुनुहुन्छ, क्या अरे त्यो हैसियतले उहाँले अब बोल्नुपर्ने उहाँको दायित्व थियो कि कर्तव्य थियो कि के थियो मलाई थाहा छैन। उहाँले कलाकारिता पोख्या हो कि जस्तो छ नि त, कलाकारिता हो त्यो, त्यो एक प्रकारको कलाकारिता हो। अब आगो बाल्नु पनि परेन, रेशम चौधरीको चन्द्रमा दाहिने भएको बेला अब सत्ताले उहाँलाई छोडिदिएको छ, त्यसकारण यो एकदमै घटिया प्रकारको घटना हो। आज तपाईँ भोलि तपाईँ भन्नु न कुनै पनि ठाउँमा खटिएका प्रहरी एकछिनको लागि भोलि उनीहरूले भनिदिन सक्छन् होइन हामी अब त्यहाँ तपाईँहरूको आदेश तामेल गर्न जान सक्दैनौँ, भिडले खिचेर हामीलाई माऱ्यो भने, ढुङ्गा हान्यो भने, पोखरी पार भयो भने, भाला पार भयो भने तपाईँहरूले त्यो अपराधीलाई छुटाउनु हुने रहेछ अनि हामी कहाँ जानु भनेर राज्यको प्रहरीले भोलि आदेश इन्कार गर्ने सम्भावना छ, सुरक्षाकर्मीको मनोबल स्वाट्टै घट्यो, प्रशासनकै खिलाफमा गएर निर्णय आयो होइन आयो होइन, व्यक्तिगत रूपमा रेशम चौधरी कस्ता छन् भन्ने कुरो पनि त्यति सरकारको विषय भएन, क्या उनी स्वभाव जन्ने हिसाबले खराब असल के छन् त्यो पनि मेरो चासोको विषय भएन, अलिकति उनको हिस्ट्री केलाउने हो भने चाहिँ उनी पहिला अखिल पाँचौँ अर्थात् एमालेको विद्यार्थी सङ्गठनमा काम गर्ने मान्छे हुन् अखिल दा, उनी रत्नराज्य क्याम्पसको प्रारम्भिक इकाइ कमिटीमा थिए, गेटसेट गाउँ थिए, चलाख मान्छे, थारूको छोरो भए पनि चौधरी भए पनि उनी धेरै नै बाठा थिए, र त्यसपछि उनले यता एसबिसी एफएममा धारा प्रवाह बोलेर कार्यक्रम चलाउन थाले, त्यसपछि के भयो त्यसबिचमा जब शाही शासन भयो त्यसपछि उनको पूर्व सेनापति प्रज्वल शमशेर जङ्गबहादुर राणा र दर्रारिया र उनकी पत्नी सिन्धु राणाको उनी झन्डै झन्डै एउटा धर्मपुत्र जस्तै भएर बसे, र त्यतिखेर उनले अब अलिकति आफ्नो बारेमा आफूलाई स्थापित पनि गराए, गायकको रूपमा के रूपमा होइन, तर अचानक उनी लोकतन्त्रपछि उता पश्चिम हानिन्छन् र त्यहाँ एफएम सञ्चालन गर्छन् र अहिले पछिल्लो समय उनी नेता भएर देखा परे, तर याद गर्नुहोला त्यहाँ मैले कैलालीका स्थानीय मान्छेसँग पनि बुझाएको छु, वामदेव गौतम संसदमा उभिँदाखेरि गएको घटना हो यो, वामदेव गौतम जो कठोर हृदयका छन् भनिन्छ, यो घटनाको बयान गर्दा वामदेव गौतमको संसदमा आँसु आएको थियो, हामीले भोगेका छैनौँ त्यो फुटेज अहिले पनि पाइन्छ, र त्यतिखेर क्रूर नरसंहार हो, र याद गर्नुहोला अहिले यो नाङ्गो जिउ देखाएर सर्ट फुकालेर चर्चामा आएको छ नि एउटा अमरेश कुमार सिंह भन्ने, यही मान्छेहरू यिनी अनि बाबुराम भट्टराई लगायतका को हुन् तीन चार दिन अगाडि गएर हिंसा भड्काएका हुन् यिनीहरूले, ल तपाईँ प्रतिकार गर्नुहोस् भाला छुरी वर्षा जे जे छ त्यो लिएर उत्रिनुहोस् अधिकारको निम्ति उत्रिनुहोस् भने हो कि होइन, हो यही अमरेश सिंह पनि त्यसमा दोषी मान्नुपर्छ, उक्साट गरेको यसले पनि हो, अहिले साकुले पल्टिएर होइन हजार चुहा खाकर बिल्ली चले हज गर्ने भने जस्तो अहिले ऊ जे बोल्दा लोकप्रिय हुन्छ त्यही बोलिरहेछ, रञ्जित रहे भन्ने एकजना भारतीय राजदूत पछि यसलाई भारतीय दूतावासमा भारतीय राजदूतावासको नाम बेचेर
करोडौँ अरब रुपियाँ कमायो भनेर उर्तिपूर्ति गर्यो भनेर यसलाई त्यहाँ ब्ल्याक लिस्टमा राखेका हुनाले यो अहिले साकुलले पल्टिएको हो। तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, त्यो घटना दुर्दान्त हत्याकाण्ड हो, इतिहासमै त्यो प्रकारको सैतानी घटना सायदै कम हुन्छ। अब वारदात हुँदा घटना हुँदा भाला र छुरा बोकेर रेशम चौधरी त्यहाँ थिए थिएनन् यसले खासै अर्थ राख्दैन। तर प्रमाणहरूले के पुष्टि गर्छ भने एसएसपी लक्ष्मण नेउपाने लगायतका प्रहरीहरू र सर्वसाधारण मारिएको त्यो जुन घटना छ त्यसमा रेशम चौधरीको हात छ भन्ने कुरो अदालतले पुष्टि गर्यो। अब चाहिँ के हुन्छ त उनको राजनीतिक करियर के हुन्छ जनताले बुझ्छन् होइन? अब अझै पनि कानुनी कुरा सिद्धिएको छैन मेरो विचारमा। सर्वोच्चले केशव पोहरा भन्ने त्यहाँ मारिएको एकजना इन्सपेक्टर हुनुहुन्छ त्यो घटनामा, उहाँकी अर्धाङ्गिनी उहाँकी श्रीमतीले जुन ढङ्गले अहिले रिट निवेदन दर्ता गर्न खोजेकी छिन्, सायद रिट दर्ता हो कि, त्यो रिट उप सुनवाई भयो भने राष्ट्रपति महोदयले दिएको यो आदेश पनि यही बदर नहोला भन्न सकिँदैन। किनभने अब तपाईँलाई एउटा कुरो भन्छु, अदालतको पूर्ण पाठ नआउँदै यो फास्ट ट्र्याकबाट छिटोभन्दा छिटो अदालतलाई त मान्दै मानेन नि यो सरकारले, प्रचण्डको सरकार, काङ्ग्रेसको सरकार थियो वा प्रचण्डले अदालत मान्दै मानेनन्, फास्ट ट्र्याकमा गएर उनीहरूले छिटोभन्दा छिटो रेशम चौधरीलाई सुन पानी छर्किनेर जोगाएर निकाल्ने। एउटा कुरो, अदालतको पूर्ण पाठ आएको हुन्थ्यो भने त्यहाँ एउटा वाक्यांश उल्लेख हुन सक्थ्यो, क्रूर अमानवीय हत्याकाण्डमा जोडिएका, फौजदारी काण्डमा जोडिएकालाई आम माथि दिन पाइँदैन, त्यसरी अदालतले पूर्ण पाठमा व्याख्या गर्न सक्थ्यो, त्यो नगरिकन हतार हतार उनलाई अदालतको यो आदेश विरुद्ध। तर तपाईँले यसो भनिरहँदा नि एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त उनी निर्दोष छन्, उनलाई फसाइएको हो भन्ने किसिमका तर्क राखे नि, त्यसमा चाहिँ तपाईँ सहमत हुनुहुन्छ? अब त्यो एउटा चुनावी भाषण होला अथवा उहाँले व्यङ्ग्य गरेको पनि हुनसक्छ, उहाँ व्यङ्ग्यक्ति वक्रोक्ति रूपक बिम्ब अलङ्कार प्रयोग गर्न खप्पिस हुनुहुन्छ, मैले त्यो हेरेको छैन, हेर्न पाएको छैन। यदि त्यस्तो हो भने उहाँले पनि यथार्थ बुझ्नुपर्छ, उहाँले पनि सबै कुरो भित्री कुरो यथार्थ बुझेर बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। भनेपछि अब साँच्चै यो समाजले भने जस्तै अब चाहिएन होइन, जेल हिरासत केही कानुन सानुन केही चाहिएन होइन? होइन अब त देखियो नि, केही पनि नचाहिने भयो नि, अदालतले ज्यानमारा केसमा आजन्म कैद जन्म कैद तोकेको व्यक्तिलाई राष्ट्रपतिको एक आदेशले छुटाउन सक्दो रहेछ। राष्ट्रपति ठुलो कि अदालत? अब यहाँनिर यो प्रश्न आयो, यसको व्याख्या गर्नुपर्छ। सम्भवतः केशव बोहराको श्रीमतीको रिट यदि दर्ता भयो भने यो विषयमा पनि सुनवाई होला। अब त्यसरी हेर्दै जाँदा नि जस्तो अब यो पछिल्लो घटनाक्रम जुन थियो यो भुटानी शरणार्थी प्रकरणमा, उनीहरूलाई पनि यही बेलै आम माफी दिए भइहाल्थ्यो नि होइन? अब त्यसरी नै बुझ्ने त होला होइन? अब यो त अदालतको निर्णय त केही पनि होइन, अदालत केही पनि होइन, सुप्रिम कोर्ट केही पनि होइन, प्रधान न्यायाधीश न्यायाधीशहरू लाचार छाया हुन्, मुख्य शक्ति केन्द्र भनेकै सरकार हो, सरकारको सिफारिसलाई मन्त्री परिषदले आफ्नो तरिकाले व्याख्या गरेर जसलाई पनि आम माफी दिन सक्छ भन्ने कुरोको नजिर स्थापित भएर यो दण्डहीनता होइन, यो चरम प्रकारको कानुनी राजको बर्खिलाफ गएको, लोकतन्त्रको धज्जी उडाएको, गणतन्त्रको बर्खिलाफ वा काम गरेको ठहरदैन, गणतन्त्रप्रति क्रूर ठट्टा होइन, लोकतन्त्रप्रति भद्दा मजाक होइन। यो आज हेर्नुहोस् त राजावादीहरू कसरी हाँसिरहेका छन्, कसरी उपहास गरिरहेका छन्, त्यस कारणले गर्दाखेरि लोकतन्त्र गणतन्त्र दिवसको उपलक्ष्यमा शुभकामना दिइरहँदा एउटा कुरो, लोकतन्त्रको घटिया उपहार पनि आज प्राप्त हो र अदालतको फैसला, त्यो पनि सर्वोच्च अदालतको फैसला उल्टाएर त्यो फैसलालाई धोती लगाएर यिनीहरूले जसरी रेशम चौधरीलाई सुन पानी छर्किएका छन्, यो अत्यन्तै अमानवीय गैर कानुनी गैर न्यायिक कुरा हो। हुन त अब रगतको होली खेलेर आउनेहरूले रगतको होली खेलेर आउने अर्को समूहलाई पनि प्रिय नै मान्छ, त्यस कारणले गर्दाखेरि प्रचण्डजीवको लागि त्यो ठुलो कुरो भएन, उहाँले उन्मुक्ति दिने सोच राख्नु भएको थियो दिनु हो। हस्, यहाँको अमूल्य समय संवादको लागि मलाई, म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटै उदाहरण म तपाईँलाई मेन्सन गर्न चाहन्छु, यहाँ जस्तै ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन भन्यो कोलम्बियामा, जोस म्यानुएल सान्तोस जसले नोबेल पुरस्कार पाउनु भएको थियो, यहाँको माओवादी विद्रोही भने जस्तै फार्क विद्रोहीहरूलाई मेन स्ट्रिममा ल्याउनु हो। अहिले अदालतको आदेश तपाईँले हेर्नुभयो नि, इन्टरनेसनल जुरिसपेन्डेन्टको आधारमा फौजदारी केस प्रभावित हुने, आकर्षित हुने कुनै पनि केसको सवालमा एमनेस्टी हुँदैन, आम माफी हुँदैन भनेर त्यहाँको अदालतले व्याख्या गर्यो, त्यसलाई सरकारले पनि मान्यो, तद अनुरूप जघन्य अपराधमा हात रगतले कटकटिएका मानिसहरूलाई त्यहाँ माफी भएन।
हो हाम्रो देशमा पनि ट्रुथ फाइन्डिङ एन्ड रिकन्सिलिएसन कमिसन सत्य निरूपण तथा मेलमिलाप आयोग ठुलो कि सर्वोच्च अदालत कानुन विधि संविधान ठुलो यो विषयमा लेट्स डिबेट गर्नुपर्छ भन्ने मलाई लाग्छ र याद गर्नुहोला यो घटनाले हाम्रो शिर न्युरिएको छ हामी लज्जित भएका छौँ र लोकतान्त्रिक गणतन्त्रमा ठुलो घुनपुतली लगाउने लोकतान्त्रिक गणतन्त्रलाई असुरक्षित बनाउने काम कतैबाट भएको छ भने यो सरकारबाट भएको छ म यसको कठोर शब्दमा निन्दा भर्सना गर्न चाहन्छु र आशा के व्यक्त गर्न चाहन्छु भने सर्वोच्च अदालतले केशव बोहराज्यूको श्रीमतीको निवेदनलाई भेट निवेदनलाई प्राथमिकतामा राखेर आफ्नो जुन फैसला भएको छ जन्मकैद हो त्यो जन्मकैद भुक्तानीको लागि रेशम चौधरीलाई फेरि उसले बाध्य बनाउनेछ र कानुनी राज्यको विजय यहीँ हुनेछ र राष्ट्रपति संविधानभन्दा माथि होइन भन्ने कुरो यहाँबाट प्रमाणित हुनेछ। थ्याङ्क यू।